त्यो कुरा हजुरलाई होइन एउटा कुरा भन्छु, बिचमा लेखेर राख्नुहोस् होइन, हामी त सोच्नु के पर्यो हामीलाई, म हामीलाई मन पर्यो भनेपछि होइन, मान्छे केटी माग्न जाँदा पनि त नि त्यही दिन पुरा छिरेरै आएको त हुन्छ नि त, यस्तो युएन पार्कमा एक्लै देखियो होइन, यहाँ त गर्फिङ गर्फिङ आउँछ नि त त्यही भएर। नमस्ते म दिपा बस्नेत। नमस्ते म दीक्षा बस्नेत। अब हामी तपाईँहरूमा आज प्राइम भिडियो लिएर आउँदैछौँ, हेरेर साथ दिनुको लागि। अब हामी केटा खोज्न जाँदैछौँ, आज हामी दिदीबहिनी एउटै केटासँग बिहे गर्छौँ, केटाले के भन्छ हेरेर साथ दिनु। घरबाट हामी भागेर हामीले त पोते सोते ल्याएको छ, मन्दिर जाने हो, रेडी भएर पोते छ ब्यागमा, विश्वास नगर्छ आज हामीलाई गर्न पर्छ, बिहे हुन्छ नि, किन गर्लफ्रेन्ड छोड्न सक्नुहुन्न र दुईजनाको लागि आफ्नो गर्लफ्रेन्ड छोड्दिने होइन, गर्लफ्रेन्ड चाहिँ सक्ने दुईजनाको लागि आफ्नो गर्लफ्रेन्ड छोड्दिने होइन, गर्लफ्रेन्ड चाहिँ सक्ने दुईजनाको लागि आफ्नो गर्लफ्रेन्ड छोड्दिने होइन, गर्लफ्रेन्डको कुरा भएन। भर्खर त हजुरलाई देखिरहेको छ भने त्यतिकै कहाँ बिहे गर्ने देख्दा सायद बिहे गर्ने आज त गर्ने गर्छु, फेरि बिहे गर्नेलाई भएको छैन, दारी खुलेर बिहे गर्ने, आज बिहे गर्नुपर्छ, मन्दिर जाने बिहे गर्ने हो, ट्याक्सीलाई फोन गर्न कहाँ हुन्छ बिहे चाहिँ हुँदैन क्या, गर्लफ्रेन्ड छोड्दिने मलाई गर्लफ्रेन्डको कुरा चाहियो होइन, हामीलाई यहाँ एउटा केटा छ बिहे गर्नु पर्यो, कहाँ त्यस्तो हुन्छ, छोड्दिनु बिहे गर्ने गर्लफ्रेन्डले मार्दैन, फेरि किन मार्ने, गर्लफ्रेन्डसँग के सम्बन्ध छ, राजा हुन्छ नि सम्बन्ध त गर्लफ्रेन्डसँगै त छ नि, त्यस्तो कुरा आज बिहे गर्नु पर्छ मन्दिर होइन होइन, त्यस्तो कहाँ हुन्छ, अहिले भन्दा सायद त बिहे भन्ने हुन्छ होइन, आज हामीलाई गर्नुपर्ने छ नि त, अरू कोही पाइएला नि यता अहिले तिमीहरूसँग मन परेको तपाईँ हो अनि अरू खोज्दै हिँड्छ दुनियाँ खोज्ने, अनि हजुरलाई मन परेको मसँग बिहे मेरो मैले मन परेको कोसँग गर्ने त, मैले मेरो गर्लफ्रेन्डसँग नगर्ने, हामीले मन परायौँ हामी दुईजनाले तपाईँलाई, तपाईँसँग बिहे गर्ने हो यति कुरा मलाई अरू थाहा छैन, घरमा मार्छ नि कहाँ बिहे गरेर हुन्छ के मार्ने, अब मैले पनि कहाँ जोकिङ गरिरहेको छु त नि, मर्दाको छोराले दुई तिनवटी चार रोटी लान्छु होइन, झन् एकैचोटि जुम्ल्या पाउँदैन, मर्दाको कुरा होइन कि त्यस्तो होइन, आज गर्ने त्यस्तो हुन्छ भने अहिले त्यस्तो कुरा छैन, जाने आज मन्दिर जाने सिन्दुरपट्टि पोते सिन्दुर लगाउने बिल्ला उडाएर होइन कि कहाँ बिहे हुन्छ अनि भन्ने बित्तिकै बिहे हुन्छ भने सबै कुरा जुराएर बिहे गर्नलाई त आज हामी आऊ नि त, कहाँ जुरेकै छैन, किन जुरे यदि दुई चिज जुम्ल्या पाउँदाखेरि, अनि मेरो नाम भन्ने त जुरेर कसरी जुराउनु हो, नाम त अहिले कहाँ हुन्छ भने त्यतिकै जमजम होइन होइन, कहाँ हुन्छ भने बिहे भन्ने बित्तिकै बिहे हुन्छ र भने कस्तो बुद्धि होला के बिहे हामीले गर्लफ्रेन्डले त मार्छ, गर्लफ्रेन्डले मऱ्यो भने के हेर्नु मर्दैन, गर्लफ्रेन्ड मर्छ
होइन हजुर हजुरहरूको बोयफ्रेन्ड छैन छैन के भएको भए यहाँ तालो तालको ससुरा आउनु पर्थ्यो नै नै त्यस्तो हुँदैन भन्न के छिटो जाउँ कहाँ त्यस्तो हतार हुन्छ र बिहे गर्नलाई पनि हिँड्नु न छिटो छिटो मनेर होइन जानुपर्छ भने किन बिहे हुँदैन होइन होइन हुँदैन पुरै नगर्नु न किन नगर्ने त अनि घरमा लगेर जानु पर्ने सिन्धुको हामीले त गर्नै पर्छ होइन कहाँ हुन्छ मसँग हुँदैन गर्ने हो त्यो अरू मन परेको तपाईँ हो त अलिक मन परिहाल्छ नि चाहिँदैन गर्लफ्रेन्डसँग कुरा गरेर बिहे गर्छु भन्ने भन्दा हजुरहरू भन्ने होइन कहाँ हुन्छ त्यस्तो अहिले मार्छ होइन के भने हुन्छ बिहे किन भएर किन भागेर एउटा छोरा मान्छेले गर्नु सक्दैन दुइटा त्यही पनि हामीलाई केही पनि चाहिँदैन भनेछ कि केही चाहिँदैन मन्दिर ट्याक्सीलाई फोन गर दिवा तजी कहाँ हुन्छ नहाँसु है हाँसेर मलाई मन पर्दैन फेरि आफ्नो अनि बिहे कहाँ हुन्छ भन्ने भर्खरै देखेको छैन बिहे गरेर भर्खर देखेर त्यही मन पर्यो भनेको हामीले त्यही पनि भन्न पाएन बिहे गर्न पाएन कहाँ पाइन्छ त भन्ने बित्तिकै बिहे गर्न पाइन्छ हामी दुईजनाको बुढी बनाउनु के को गर्लफ्रेन्डको कुरा दिमाग खराब नगर्नु गर्लफ्रेन्ड छ भनेर आएको छु त्यतिकै अनि कहाँ हुन्छ सरी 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 स्प्याङ्क हो यो क्यामरा पनि आउँछ मास्क खोल्नु न एक्लै हुनु रहेछ जुम ल्यायो नि त हामी दिदी पनि एउटैसँग मास्क खोल्नु न के हामीले देख्दै थियो किन मन परेन राम्रो छ किन जुन ल्याए किन राम्रो हुँदैन गरौँ न त नि त्यसो भए के हुन्छ त नि
कन्ट्याक्टमा बस्नु होइन, रियल प्रमिस रियल भनेको हामीले झुट बोलेको होइन, क्या रियली हो क्या, हामीले कति आज धेरै टाइम हामीलाई त्यति राम्रो मान्छे है तपाईँ एक्लै देख्यो अनि हामी यता गइरहेको थियौँ नि त अनि एक्लै देख्यौँ अनि त्यहाँपछि बोलाउनु मन लाग्यो मनपर्ने ठाउँ रहेछ मलाई पनि मनपर्छ गरौँ न हेर्नु त नभए त पोतेले आएको छ कसम बेगाउनु न सेम सेम छ खोल्नु मास्क पनि लगाएर के मास्क लगाएर चाहिँ के हुन्छ भने कुरा गरौँ है ल कन्ट्याक्टमा होइन कन्ट्याक्टमा होइन ट्याक्सी बोलाउँछु नि त दम भन्दै तिमी ट्याक्सी बोलाउनु कि फ्लेभर यस्तो छैन अनि छैन भने त के कीर्तन गरौँ न त दुईजनालाई फेरि हेर्नु हामीलाई कुनै त्यो सुन केही चाहिँदैन होइन गर्गना केही चाहिँदैन होइन हामीलाई जुम्ला त्यस्तो उल होइन जुम्ला हामीलाई मनपर्छ हामी चाहिँ एउटैसँग अरू कुरा अब मिल्ने भएर हामीले एउटैसँग भेगर्न खोज्याएको होइन हामीलाई सँगै होइन सँगै बाँच्ने सँगै मर्ने हामी सँगै खाना खायौँदेखि हरेक कुरा हाम्रो हुन्छ नत्र हामी किन ड्रेसअप एउटै गेटअप एउटै छ र मर्ने एउटै सबै कुरा गरौँ न गरौँ न किन नमान्ने हो गरौँ न के हुन्छ तपाईँ राम्रो लाग्यो नि त हामीलाई मन परेर नै राम्री मात्रै भएर भएन नि त मन मिल्ने मान्छे त यस्तो इभेन्ट पार्कमा एक्लै देख्यो होइन मम्मी यहाँ त गर्लफ्रेन्ड गर्लफ्रेन्ड आउँछ नि त त्यही भएर होइन म त होइन यसो मतलब नि त तपाईँ सिङ्गल हुनुहुँदो रहेछ खुसी लाग्यो मैले उसलाई कुरा गरेँ सिङ्गल भने यसो र म गएँ होइन मैले बोलाउँ न होइन हामीलाई पनि यस्तो हो नि त होइन हामीलाई बुझ्न मलाई केही बुझ्दैछ तपाईँलाई देख्ने मलाई एकदम राम्रो लाग्छ क्या हामी दुइटा तपाईँसँग हाम्रो धारा पर्ला हरेक कुराहरू मिल्छ त्यही भएर मैले बुझ्नु पर्यो अनि तपाईँले के बुझ्न चाहनुहुन्छ भन्नु न के बुझ्न चाहनुहुन्छ भन्नु त कुनै पनि मान्छेको होइन कुनै एक समयमा एकैछिनमा कसैको पनि केही पनि बुझ्न सकिँदैन त्यो कुरा हजुर होइन एउटा कुरा भन्छु विश्वास लेखेर राख्नुहोस् होइन हामी त विश्वासबाट धोका भएछ भनेको अनि भन्ने कुरा हुन्छ त तपाईँको होइन एउटा कुरा हामीलाई बिहे गर्नु छ त्यही भएर तपाईँ होइन किन हुन्छ ध्यान कुरा गरौँ नि त कुरा गरौँ नि त अगाडि आज बिहार गर्नु चाहिँ के छ होइन आज त घरबाट होइन घरबाट हामी भागेर हो पार्टी पनि बस्नु लागि ठाउँ मिल्छ होइन बाजेर सबै कुरा सधैँको सधैँको लागि लानु न त नि आज तपाईँको घरमा सधैँको लागि किन लाग्छ कि घरमा को को छ कि को को छ दाजुभाइ छ नि अब त्यस्तै हामीले त्यस्तै हो त्यस्तै छ अनि के गरौँ न त नि सोच्नु के पो हामीलाई म हामीलाई मन पर्यो भनेपछि होइन मान्छे केटी माग्न जाँदा पनि त नि त्यही दिन पुरा छिरेरै आएको त हुन्छ नि त त्यस्तो अरू के पनि होइन है बुझ्ने त हेर्नु म तपाईँले होइन होइन
अनि त्यस्तो हाम्रो भयो किनभने एक्ज्याक्ट हामीलाई मन पर्छ र नि तपाईँलाई अहिले देख्ने बित्तिकै मैले मन परेर बोलाएँ नि त नत्र तपाईँ मास्क लगाएर बस्नु भएको थियो होइन त्यो भए नि मन परे मैले उसलाई बोलाउँ भने कुनै पनि मान्छेलाई एकचोटि देख्दैमा मन पराउनु विश्वास त हुनु होइन त्यो पनि भुलो है होइन मलाई त सबै मान्छे त्यस्तो नहुन होइन हामीले विश्वास गर्नुहुन्छ त्यति भन्नु अहिलेसम्म कुनै मान्छेसँग कुनै रिलेसन छैन कुनै त्यो कुरा यस्तो तपाईँ के विश्वास गर्न सक्नुहुन्छ हामी त सक्छौँ हामी दुईजना साँच्चै सक्छौँ भनेको है हामीलाई तपाईँको विश्वास लाग्छ आज किनकि आज तपाईँ हामीलाई बिहे गरेर लानु भयो भने तपाईँलाई कुनै त्यस्तो प्रब्लम हुन्छ प्रब्लम केही हुन्न होइन मि किनभने सुख दुःखमा साथ दिन्छौँ त्यो होइन बे गरौँ के अन्त मन्दिर जाउँ के हो बे भनेको सुख दुःख साथ दिने जाउँ होइन बे भनेको के हो मलाई पनि थाहा छैन मलाई थाहा छ होइन बुझेको छु बे गर्ने मलाई छुट्याउनु खोजेँ पुरा मलाई एउटै घरमा बे गरिदिनु होला अर्को अर्को केटाहरूमा होइन है अनि त्यही भएर हामी एउटै केटा सम्बे गर्ने भनेर बस्यो अब होइन बच्चेदेखि हामी सानैदेखि त्यसो सँगै खाएर सँगै हुँदैछौँ त्यही भएर होइन किनभने हामीलाई एउटै केटाले मन पराउने चाहियो हो होइन त्यस्तो अनि त्यसो भने तपाईँले विश्वास म हामीले विश्वास दिलायो भन्नु भएन त अहिलेको अहिलेको ल अहिलेको जेनेरेसनमा होइन सुन चाँदी चाहिँदैन भन्ने केटी कोही पाउनुहुन्छ तपाईँले अहिले मलाई किन गर्नु सक्यो कुरामा यस्तो होला ऊ र म छुट्टिनै नसक्ने भनेर हो कि प्लिज आउनु न गर्नु होइन मैले भने नि अब मैले भनेको के छ भने तपाईँ राम्रो हुनुहुन्छ होइन राम्रै भन्दा त्यस्तो होइन ऊ र मेरो हुन्थ्यो होला होइन अब ऊ र म एउटै घरै कुराहरू एउटै भएपछि घरबाट भाग्ने कारण यही हो अब हुनले नै बुझ्नुहुन्न भने के भन्ने त भन्न दिन्छ यति रिक्वेस्ट गर्दा पनि मन्दिर जाउँ बोलाउनु हामीलाई अरू केही होइन बिहे गर्ने भनिरहेको छ फ्यामिलीमा त्यहाँ टर्चर छ अनि घरसँग कुरा गर्ने भए त किन तपाईँलाई मैले एक्ज्याक्ट आएर बोलाएर बिहे गरौँ भन्थेँ त बुझ्नु भइदियो नि त मन पर्यो भने नजर बढी राम्रो हुन्छ नि त मलाई मन पर्यो भने हामीलाई मन पर्यो भने त बस्नु कुरा गर्नु होइन मैले भनेको चाहिँ अब
त्यस्तो चाहिँ हुँदैन है हटार्न होइन होइन हामीलाई मलाई पढ्नुको कुरा पनि छैन हामीलाई बिहे गर्नु छ के होइन जे भयो नि बिहे गर्नु छ आज बिहे गर्नु छ मलाई किनभने साथ दिनुहुन्न हामीलाई मैले के चाहिँ भने मैले बिहा गरेर साथ दिनु त्यो भन्ने कुरा भयो भने त आजको दिनमा अब बोलेको भन्न त्यो हुँदैन नि त मसिर टोके चाहिँ त्यस्तै के हो मसिर टोके नि टोक्न त जाउँ न कस्तो थियो त त्यस्तो यस्तो नभए रिलेसनको रिलेसनमा बस्छ भने बिहे गर्नुमा के फरक छ र बिहे गर्नु ठिक होइन रिलेसनमा बस्छ बिग्रिन्छ होइन किनभने बिहे नै गर्यो भने त सम्बन्ध अगाडि बढ्छ नि त सम्बन्ध राम्रो रिलेसन अगाडि बनाउनु बढाउन त बिहे गर्नु मान्छेले के अन्त कारण बिहे गर्ने त देखेकै भर भन्छ नदेखेको भर भन्छ किनकि मान्छेलाई देख्दामा राम्रो देख्दैमा मात्र नि भएन बुझ्न पर्यो गर्नुपर्छ त्यो भएर मैले भनेको मान्छे घर किन सोधिरहेको बिहे गरौँ भन्दा पनि सरी